भेरी गुड मर्निङ। यो अनि साइबर लमा त यो सबै साइबर ल वाला हो कि सबैजना को छिरेको हो? यो टन्नै देख्छु त म मान्छे त। हामी पढ्नेहरू नै हौ। 7 जना। ए होइन, यहाँ विद्यार्थीको यो चाहिँ लिस्ट हेर्दा चाहिँ साइबर लिने अलिकतिसम्म छिरे जस्तो पो देखिन्छ त यहाँ त। त्यो पनि हो। होइन साइबर। गुड मर्निङ सर। गुड मर्निङ। ओके, गुड मर्निङ। होइन, यहाँ धेरै जहाँ यो के अरे कम्प्युटरको लिस्टमा प्राप्त भएको र अरू यो यहाँ भएको फरक देखेँ कि मैले। अब त्यो के कारणहरू होला। ल एनिवे आज अलिकति मैले यो साइबर लको बारेमा, साइबर ल लिएको विद्यार्थीहरूको बारेमा, साइबर ल लिएको राम्रो भयो कि भएन, यो कसले कलिङ चाहिँ कसले गरिरहेको थियो? साइबर लमा साइबर ल पढ्ने, साइबर लमा आएर कलिङ गरेर बस्ने, यसमा एकछिन एक दुईवटा सेटिङ गरिदिनु पर्छ क्या हो? गरिदिनु पर्छ सर, सबलाई म्युट राख्दिनु सिस्टम गरिदिनु पर्छ। सेटिङ चाहिँ गर्ने पनि भएको छ। ल ओके। अब यो मैले अहिले सबैलाई म्युट राखिदिएँ। मेरो साउन्ड सुनिरहनु भएको होला होइन? मैले चाहिँ अब यसमा ल ओके। यो रेकर्डिङ कसले गर्नु भएको छ? आज रेकर्डिङ नगर्दा हुन्छ है, रेकर्डिङ अफ गर्नुहोस्। किनकि मैले आज क्लासको भन्दा पनि साइबर लको यो भिडियो कसले अन गर्नुहुन्छ भिडियो अन गर्नुहोस्, भिडियो अन नगर्नेहरूले यसमा नगर्नुहोस्। साइबर ल लिने सन्दर्भमा साइबर जो रेगुलर विद्यार्थी हुनुहुन्छ त्यसले भिडियो अन गर्दा हुन्छ। मैले चाहिँ किनकि विद्यार्थीलाई मैले फर्स्ट इयर र सेकेन्ड इयर दुइटैको कम्पलसरी क्लास पढाएको भएर धेरै विद्यार्थी मैले चिन्छु। त्यस कारणले गर्दा भिडियो आफ्नो आफ्नो सिटमा आएर बस्नुभयो हुन्छ। अनि यो साइबर ल जसले छान्नु भएको छ त्यो यो चाहिँ एकदम धेरै यो एड गरिदिन मिल्ने साथीहरूले आफ्नो साथीहरू चिनेर एड गरिदिनु भए पनि हुन्छ है, रेगुलर विद्यार्थीहरू जो हुन्छ। मैले अलिकति यो साइबर लको बारेमा, साइबर ल लिँदाखेरि ठिक हुन्छ कि हुँदैन भन्ने कुराको कन्फ्युजन धेरै विद्यार्थीमा हुन सक्छ आजको दिनमा है। किनकि अब यो विषय हामीले चुज गराएको विषय भनेको तपाईँहरूलाई सेलेक्सन गराएर फर्स्ट र सेकेन्ड दुईटा विषयहरू चुज गरेर आफ्नो मेल पठाउनुहोस् भनेर भनिएको हो। अनि तपाईँहरूलाई केही क्वेसन सोध्न मन लाग्छ भने यहाँ अनम्युट गरेर क्वेसन नसोध्नु होला, मलाई ह्यान्ड रेज गर्नु होला, म तपाईँहरूलाई तिमीलाई बिचमा नत्र एकदम धेरै डिस्टर्ब हुन्छ। यो किनकि साइबर ल पढ्ने साइबर आतङ्क हुने चाहिँ पटक्कै राम्रो हुँदैन होइन। त्यही भएर अब हामीले चाहिँ केही यसका चाहिँ सर्टेन नियमहरू फुलफिल गर्नुपर्ने नै हुनसक्छ। यो क्लास हो, यसले म्याक्सिमम बेनिफिट तपाईँ आफूले लिनुभयो भने राम्रो हुन्छ। र यो साइबर लको क्लास पढ्ने विद्यार्थीहरू धेरै साइबरमा अलिकति ट्यालेन्ट पनि होलान् भन्ने मैले अनुमान गर्छु होइन। त्यो चाहिँ यो भिडले यो बाहिर विविध देखिएका कुराहरू चाहिँ त्यस्तो देखा पनि नपरोस्। म आज टोटलमा साइबर ल लिँदा राम्रो हुन्छ कि हुँदैन, यदि अप्ठ्यारो जस्तो लागिरहेछ भने भोलिबाट अर्को विषय परिवर्तन गर्ने अपर्च्युनिटी पनि हो। एउटा साइबर ल लिएर पास गर्न सजिलो हुन्छ कि हुँदैन भन्ने सन्दर्भबाट म आज नो योर सिलेबस है, केवाइएस, म सिलेबसको बारेमा सर भनेर अनि साइबर ल के हो भन्ने सन्दर्भबाट म प्रवेश गर्छु। अब त्यहाँ चाहिँ जो साथीहरू आउनु भएको छ ती साथीहरूले चाहिँ मैले गेस्टवालालाई त अहिले तत्काल हुन त अब आजको दिनमा चाहिँ एक्सेप्ट गरिदिउँ, नत्र गेस्टवाला जो साथीहरू हुनुहुन्छ त्यो साथीहरू चाहिँ किनकि अब हामी दिनदिनै त्यहाँ चाहिँ अलिकति इन्भल्भ भइरहेको भएर गेस्टवाला साथीहरू भनेको आइडी र पासपोर्ट नपाएका साथीहरू हुन् होइन। जो साइबर लमा नाम लेखाएको हुन्छ उनीहरू अटोमेटिकल्ली छिर्न पाउँछ, पछि त्यसलाई चाहिँ यहाँबाट रेस्ट्रिक्ट गर्न मिल्छ। अनि गेस्टवाला साथीहरू भनेको चाहिँ जो पनि छिर्न मिल्ने हो यो होइन, त्यसलाई पनि रेस्ट्रिक्ट गर्न मिल्छ। तर मैले आजको दिनमा गर्दिनँ किनकि फर्स्ट क्लास हो। अब आज चाहिँ यो साइबर ल लिन इच्छुक साथीहरूलाई सबैलाई प्लस पोइन्ट होस् भन्ने लागेको छ मलाई होइन। अब होपफुल्ली तपाईँहरूले जो अब चाहिँ रेगुलर विद्यार्थीहरूले बुझिहाल्नुहुन्छ होला। अन्य विद्यार्थीको हकमा भनेको चाहिँ अब
अनलाइन हुँदा चाहिँ एकदम ठुलो अपर्च्युनिटी पनि हो होइन। अब टाढा टाढा बसेर नेपालका चाहिँ बाहिर जिल्लामा बसेर पनि यो अनलाइन क्लास पढ्न पाउनु पनि एकदम राम्रो भाग्यको कुरा पनि हो। त्यसलाई सकारात्मक रूपमा लिनु होला, बिचमा डिस्टर्ब चाहिँ नगर्नु होला। म सर अलिकति आज साइबर लको सिलेबसको बारेमा म गएँ। अब यो साइबर ल हामीले हुन त क्रिमिनल लका विद्यार्थीहरूले क्रिमिनल ल जसले अलिकति राम्रोसँग पढेको छ त्यसलाई अलि सजिलैले बुझ्छ। हामीले क्रिमिनल जस्टिस सिस्टमको एउटा आयामको रूपमा साइबर ललाई लिन्छौँ। साइबर ललाई कसरी लिन्छौँ भन्ने सन्दर्भबाट अलिकति भन्दाखेरि के हो त भन्दा जम्मी हामीले क्रिमिनल लमा धेरै पुराना ट्रेडिसनल अपराधहरूलाई हेर्नुहोस्, ट्रेडिसनल क्राइमहरूलाई हामीले के गरेर बुझ्छौँ भन्दा चाहिँ जस्तै चोरी, आतंक, बलात्कार, मान्छे मार्ने यी भनेका यो मानव जीवनको सुरुवात भएदेखि कन्टिन्यू रूपमा भएर आएका अपराधहरू हुन्। ती अपराधहरूलाई हामीले कन्भेन्सनल क्राइम पनि भन्छौँ, ती अपराधलाई हामीले ट्रेडिसनल क्राइम पनि भन्छौँ। ओके, मैले एक दुईजना गेस्टहरूलाई पहिला इन्ट्री गरिदिन्छु है, एक मिनट। यसमा यो अलि रेगुलर फ्रिक्वेन्टली पढ्नेहरू मैले एक दुईजनालाई देखिरहेको छु। यहाँ साथीहरूले चाहिँ त्यो हेरेर इन गरिदिनु भयो भने हुन्छ है। अनि होइन मैले त चाहिँ गरिदिएको छु, तर अब नर्मल्ली इन चाहिँ आज गर्दिनँ। आज मैले किनकि सिलेबसको बारेमा मन्जु बोल्या हो। हजुर सर, म बोले। मन्जु बोल्या, मैले मन्जुलाई टेबलमा त देखाएको छैन चेयरमा। ल ओके, के अरे ट्रेडिसनल क्राइम र यो चाहिँ मोडर्न क्राइमको बिचको दुईटाको ग्याप जुन छ, त्यो ग्यापमा चाहिँ हामीले हेर्दाखेरि आगो लगाउने जस्ता कुराहरू, मान्छे मार्ने जस्तो कुराहरू होइन, यो बलात्कार गर्ने जस्ता कुराहरू अथवा ठगीका कुराहरू भनेका ट्रेडिसनल क्राइम हुन्। ती ट्रेडिसनल क्राइम भनेको सुरुवाती अवस्थादेखि थिए, तर यो पछिल्लो समयमा टेक्नोलोजीको अत्याधिक धेरै डेभलपमेन्ट भएको कारणले, टेक्नोलोजिकल डेभलपमेन्टको कारणले, साइन्टिफिक डेभलपमेन्टको कारणले, मान्छेको अवेरनेसको कारणले यो पछिल्लो समयमा एउटा सोसियो इकोनोमिक क्राइमको रूपमा नन कन्भेन्सनल क्राइम देखा पर्यो। नन कन्भेन्सनल, ट्रेडिसनल क्राइमहरू जति सबै कन्भेन्सनल क्राइम हुन्, तर ट्रेडिसनल क्राइम भन्दा बाहेकका कुराहरू जसलाई वास्तवमा टेक्नोलोजीको कारणबाट, जसलाई वास्तवमा मोडर्न एप्रोचको कारणबाट, जसलाई समाज चाहिँ सोसाइटीको चाहिँ ग्लोबलाइजेसनको इम्प्याक्टको कारणबाट पछिल्लो समयमा केही नयाँ प्रकृतिका अपराधहरूको जन्म भयो, जुन अपराधहरू आजभन्दा 100 वर्ष अगाडि थिएन। त्यो टेक्नोलोजीको कारणबाट जन्म भएको अपराधहरू मध्ये नन कन्भेन्सनल क्राइमहरू मध्ये साइबर क्राइम एउटा हो। साइबर क्राइम एउटा हो, धेरै एउटा हो। भोलि चाहिँ हामीले चाहे चाहिँ त्यो के अरे चाहिँ हामीले अरू मनी लन्ड्रिङका कुराहरू हुनसक्छ, त्यसपछि अर्गनाइज क्राइमका कुराहरू हुनसक्छ, ड्रग्स ट्राफिकिङका कुराहरू हुनसक्छ, इभन ह्युमन ट्राफिकिङका कुराहरू हुनसक्छ, ब्याङ्किङ क्राइमका कुराहरू हुनसक्छ, ब्याङ्किङ फ्रडका कुराहरू हुनसक्छ। यी जम्मै जति पनि नयाँ डाइमेन्सन, व्हाइट कलर क्राइम हुनसक्छ, नयाँ डाइमेन्सन्सका जति पनि अपराधहरू छन्, ती अपराधहरू नन कन्भेन्सनल क्राइम अन्तर्गत हुन्, कन्भेन्सनल क्राइम होइनन्। त्यो कन्भेन्सनल क्राइम जब यिनीहरू होइनन् भने पछाडि यो साइबर ल भनेको यो चाहिँ अहिलेको यो एडभान्स टेक्नोलोजीले हामीले धेरै ठुला डेभलपमेन्टहरू देख्यौँ, यति धेरै डेभलपमेन्ट र यति धेरै अपर्च्युनिटीहरू देख्यौँ कि अब टेक्नोलोजीको कारणबाट असम्भव कुराहरू भनेका धेरै असम्भव कुराहरू सम्भव छन् नै भन्ने कुराहरू चाहिँ क्लियर भयो। किनभने वास्तवमा चाहिँ यो हिजोको दिन र आजको दिनमा धेरै पछि जान पर्दैन। 2000 AD-लाई मात्रै हामी डिमार्केसन लाइनमा लिन सक्यो भने 2000 भन्दा अगाडि र 2000 भन्दा पछाडि वास्तवमा टेक्नोलोजीमा धेरै ठुलो फड्को मार्यो विश्वले। यो चाहिँ हामीले नेपालको सन्दर्भबाट मात्रै होइन, विश्वले धेरै ठुलो फड्को मार्यो। त्यसरी फड्का मार्दाखेरि यति धेरै कामहरू भए, यति धेरै अपर्च्युनिटीहरू चाहिँ त्यहाँ चाहिँ सिर्जना भयो कि त्यस्तो डेभलपमेन्टमा जो वास्तवमा साइबरको क्षेत्रमा अपराध गर्नको लागि धेरै पोसिबिलिटिजहरू जति व्यक्तिहरूले देखे, ती व्यक्तिहरूले त्यो टेक्नोलोजीलाई अपराध गर्नको निम्ति अपर्च्युनिटीको रूपमा चाहिँ गेन गरे र त्यसरी गेन गरिसके पछाडि त्यहाँ चाहिँ के भयो त भन्दा अब साइबर लको वास्तवमा आवश्यकता पर्यो, किनकि त्यो चाहिँ टेक्नोलोजीको क्षेत्रमा मिसयुज गर्न सक्ने मान्छेको सम्भाव्यता एकदमै धेरै बढेर गयो। हामी भन्छौँ किनकि क्राइम भनेको भायोलेसन अफ क्रिमिनल ल हो।
क्राइम भनेको भायोलेसन अफ क्रिमिनल हो, नत्र वास्तवमा क्रिमिनल लको भायोलेसन भएन भने अपराध हुँदैन। हामीले नो क्राइम यो नोलम क्राइम इन सिने लेगे भनेर क्लियरली पढिरहेका छौँ। दुईटा जर्नी हुन्छ जम्मा जम्मै क्रिमिनल लमा। एउटा कुरा भनेको मेन्सरियाबाट अटेम्प्टसम्मको र अर्को चाहिँ ब्लेमदेखि कन्भिक्सनसम्मको। मेन्सरियाबाट अटेम्प्टसम्मको मनमा सोच्यो, प्लानिङ गर्यो, कन्स्पिरेसी गर्यो, सपोर्ट गर्यो, त्यो पछाडि गएर ट्याक्क गरेर अटेम्प्ट गर्यो। अटेम्प्ट गरिसकेपछि उसलाई के भयो त फलानाले यस्तो कार्य गर्यो भनेर ब्लेम लाग्यो। अब ब्लेम लागिसकेपछि इन्भेस्टिगेसन भयो, प्रोसिक्युसन भयो, हियरिङ भयो र कन्भिक्सन गरियो। यो क्रिमिनल लको जम्मा जम्मी दुईटा जर्नीमा साइबर लको जर्नीमा केही कुराहरू फरक छ। त्यो हामीले मोडस अपरेन्डीको आधारबाट छुट्याएर गएर हेर्न पर्ने हुन सक्छ। त्यसो हो भने के हो त, कति सजिलो। क्रिमिनल ल हामीले क्राइम, यो चाहिँ क्राइम इज द भायोलेसन अफ क्रिमिनल ल, सबैभन्दा होइन फौजदारी कानुनको मूल्य मान्यताहरूको नियमहरूको उल्लङ्घन गर्नु अपराध हो भने अब साइबर लको उल्लङ्घन गर्नु चाहिँ साइबर क्राइम हो। साइबर लको उल्लङ्घन गर्नु, साइबर ल इज द भायोलेसन अफ साइबर क्राइम इज द भायोलेसन अफ साइबर ल। अनि त्यस्तो टेक्नोलोजीको दुरुपयोग गरेर गरिने खालका अपराधहरूको संख्यामा धेरै वृद्धि भयो र त्यसरी वृद्धि भइसके पछाडि वास्तवमा विश्वले साइबर क्षेत्रमा पनि के गर्यो त भन्दाखेरि चाहिँ साइबर क्षेत्रमा पनि यो टिचरले चाहिँ यो सबै विद्यार्थीहरूलाई के अरे एडमिट गर्दैमा समय जाने रहेछ है। त्यसले गर्दाखेरि यो अहिले यसलाई स्ट्रिक गर्न भन्दा पनि विद्यार्थीलाई छोडेकै राम्रै देखेँ मैले पनि। त्यसलाई तपाईँहरूले आएका साथीहरूलाई एड गरिदिँदै गर्नु होला है। आजलाई चाहिँ गेस्टलाई पनि एड गरिदिनु होला। यो 1-2 दिन पछाडि हाम्रो साइबर लको रेगुलर कन्टिन्यू भएपछि अनि हामी त्यो अनुसार जाउँला। ओके, अनि म कन्टिन्यू गर्छु। त्यो पछाडि के हो त भन्दा साइबर लको दुरुपयोग गर्यो, मिसयुज गर्यो कसैले भने साइबर अपराध हुन्छ। साइबर अपराध टेक्नोलोजीको क्षेत्रमा हुन सक्यो। अब अहिलेको सन्दर्भमा साइबर क्राइम भनेको त अत्याधिक धेरै जल्दो बल्दो इस्युज पनि हो। यो साइबर लको साइबर अपराधले कसैलाई डाइरेक्टली इन्डाइरेक्टली नछोएको पनि हुँदैन सक्छ। धेरै क्वेसन्सहरू पनि आउन सक्छ। ती क्वेसन्सहरू आजै सोधौँ जस्तो पनि हुन सक्छ, तर नसोध्नुहोस् आज, किनकि हामीले हरेक इस्युजलाई हरेक टपिकमा पढ्दै जान्छ र त्यही बेलामा छलफल गरौँला। अब यो हामीले पढ्न पर्छ कुरा के हो त भन्दा आजसम्मका दिनमा तपाईँहरू जो साइबर ल लिन इच्छुक भएर आउनु भएको छ ती सबै विद्यार्थीलाई जाँचभन्दा अगाडि वास्तवमा सरकारले आइटी एक्टलाई पास गर्न सकेन भने तपाईँहरूको सबैभन्दा ठुलो लेख्ने एन्सर भनेको सरकारले यथासम्भव प्रोपर डिस्कसन गरेर पार्लियामेन्टमा प्रोपर डिस्कसन गरेर पास हुन लागेको आइटी एक्टलाई चाहिँ तुरुन्तै जारी गर्नुपर्छ भन्ने तपाईँहरूको एउटा बलियो रेकमेन्डेसन हो है। अनि त्यो चाहिँ किन हो भन्दा चाहिँ अब पास भइहाल्यो भने त त्यसको प्रोपर इम्प्लिमेन्टेसन हुनुपर्छ भन्ने हो। नत्र आज जति पनि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट विद्युतीय कारोबार ऐन, त्यो विद्युतीय कारोबार ऐनले विद्युतीय सञ्चालन सम्बन्धी कारोबार गर्ने लक्ष्य राखेर, किनकि 63 सालको समयमा तपाईँको हातमा कुन मोबाइल थियो कल्पना गर्नुहोस्, आज तपाईँको हातमा कुन मोबाइल छ त्यहाँ पछि हेर्नुहोस्। 63 सालभन्दा अगाडि तपाईँहरू चाहिँ तपाईँहरूका कोही मान्छे विदेश गयो भने कसरी चिठी पठाउँथे त्यो ख्याल गर्नुहोस्। आज चाहिँ एरोप्लेनमा हुँदाखेरि नै म चाहिँ आइएम लाइभ भनेर प्लेन चढ्दाको लाइभ गरेर हिँड्ने अवस्था आइसक्यो मान्छेहरू होइन। म उडे अब यतिसम्म कि हरेक कन्ट्रीहरूले बोइङमा भनेको प्लेनमा पनि आफ्नो त्यो जुरिस्डिक्सनहरू प्रयोग गराएर त्यो जुरिस्डिक्सनको नेटवर्क फालेर माथि बोइङमा पनि अब प्लेन मजाले इन्टरनेट चलाएर प्लेनमा बसेर लाइभ गरेर हिँड्न पाउने समय आइसक्यो। अब यो टेक्नोलोजी त यति धेरै विकास होला भनेर हामीले कल्पनै गरेका थिएनौँ भने अझ योभन्दा पनि साह्रै ठुलो विकास हुन सक्छ टेक्नोलोजीको। भने पछाडि चाहिँ के हो त भन्दा टेक्नोलोजीमा जति विकास हुन्छ त्यति नै अपराध हुन सक्छ। भनेपछि त्यस्ता अपराध हुन सक्ने अपराधहरूलाई अनुमान गरेर विधि शास्त्रले हेरेर हेर्नुहोस् है, जुरिस्प्रुडेन्स, तपाईँहरू जुरिस्प्रुडेन्सको पनि विद्यार्थी हो मेरो। जुरिस्प्रुडेन्स के हो त भन्दा साइबरको क्षेत्रमा ओभरअल सिनारियो अब्जर्भेसन गरेर त्यसको बारेमा कस्तो कानुन आवश्यक पर्छ भनेर कानुन निर्माण गर्नु साइबर जुरिस्प्रुडेन्स हो। साइबर जुरिस्प्रुडेन्स हो भनेपछि त्यो साइबर जुरिस्प्रुडेन्स लगाएर फिलोसोफिकल्ली हुन त अहिलेको वर्तमान स्थितिलाई याद गर्ने हो भने त अब टिचरहरू नै बेकुफ हुने स्थिति आइसक्यो होइन। अस्ति सोसियो इकोनोमिक क्राइम पढाइरहेको थिएँ, अब चाहिँ केही अपराधहरूको बारेमा पढाइरहेको थिएँ, मनी लन्ड्रिङको बारेमा पढाइरहेको थिएँ।
सरकार एकतिर गइरहेछ, फिलोसफी अर्कोतिर गइरहेछ, यो अर्कोतिरको पाटो होला। तर अलिकति हामी चाहिँ के हो त, जुरिस्प्रुडेन्सको आधारबाट, फिलोसफीको आधारबाट, रुल अफ लको आधारबाट, कन्स्टिट्युसनलिजमको आधारबाट हामीले प्रिन्सिपल पढ्ने नै हो। हामीले जाँचमा लेख्दाखेरि यस्तो भयो भनेर लेखेर नम्बर आउनेवाला छैन। हामी चाहिँ एटलिस्ट बिइङ अ स्टुडेन्ट हामीले चाहिँ के हो त भन्दा हामीले चाहिँ बुझ्न पर्ने अवस्था हुन सक्छ। त्यसकारणले गर्दा चाहिँ साइबर लको क्षेत्रमा नेपालको सन्दर्भमा आइटी एक्ट एउटा चाहिँ संसदमा चाहिँ के हुन्छ, ड्राफ्ट आइटी एक्ट, इन्फर्मेसन टेक्नोलोजी एक्ट 2075 पार्लियामेन्ट प्रवेश गरेर धेरैचोटि बाहिर निस्किन खोज्दा निस्किन सकेको छैन। त्यसमा धेरै विवादित विषयहरू पनि छन्। त्यो विवादित विषयमा हामी भोलि कन्टेन्टका दिनमा आउँछौँ र हामी छलफल पनि गर्छौँ। तर के हो त भन्दा अहिलेको दिनमा वर्तमान समयमा नेपालमा इन्फर्मेसन टेक्नोलोजी चाहिँ एक्ट पास नभइकन इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 छ भने पछाडि 2063 सालमा बनेको अपराध साथीहरूले आफ्नो म्युट र अनम्युट चाहिँ के छ हेर्नु होला है। फेरि चाहिँ के हो त भन्दा श्रीमान श्रीमतीको सबै झगडा सार्वजनिक होला। यो टेक्नोलोजी हो, यसले अलिकति दुरुपयोग गराउँछ। साइबर लको विद्यार्थी हो म, चाहिँ एटलिस्ट आई होप साइबरको क्लासमा आउँदाखेरि चाहिँ आफ्नो म्युट र अनम्युट के छ म बोल्न हुन्छ हुँदैन, भिडियो खोल्नुहोस्, हाँस्नुहोस्, बस्नुहोस्, त्यसमा सबै अलाउ छ। तर त्यो चाहिँ क्लास डिस्टर्ब हुने गरी खालका आफ्नो त्यो म्युट र अनम्युट चाहिँ राम्रोसँग हेर्नु होला है। जे भए पनि त्यो तपाईँहरूलाई यताबाट हात छिरेर चिया ल्याएर दिँदाखेरि केही डिस्टर्ब हुँदैन, फलफुल ल्याएर दिँदा केही डिस्टर्ब हुँदैन, खाजा खाँदा केही डिस्टर्ब हुँदैन मलाई। तर तपाईँले अनम्युट गरेर तपाईँ यहाँ बजेको गीतहरू, तपाईँले चाहिँ छोरालाई गाली गरेको कुराहरू फ्याक्ट बाहिर होला, त्यसले तपाईँलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो है। त्यहाँ एउटा सानो म्युजिक बजा सुनिहालेँ मैले, त्यो भएर यति भन्न बाध्य भएँ, सरी है। अनि त्यो पछाडि जुन टेक्नोलोजीको क्षेत्रमा अहिले भएको विकासलाई सम्बोधन गर्ने खालको ल छ कि छैन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले के हो त भन्दा अब तपाईको मोबाइलमा भएको मोबाइल फोनदेखि लिएर स्याटेलाइटमा भएको स्याटेलाइटको सिस्टमसम्म, अथवा भनौँ तपाईको चाहिँ नेटवर्क्स अफ नेटवर्क्स जालहरूको महाजाल, नेटवर्क्स अफ नेटवर्क्स, कम्प्युटर्स, नेटवर्क्स भनिसकेपछि वाइफाई विदाउट वाइफाई, वायरलेस अर विदाउट वायरलेस। यो वायरलेसदेखि विदाउट वायरलेसदेखि स्याटेलाइटसम्म जोडिएका जति पनि इलेक्ट्रोनिक डिभाइसेसहरू छन्, ती सबै इलेक्ट्रोनिक डिभाइसेसहरूलाई एउटै मात्र वर्डमा साइबर लले सम्बोधन गर्छ, द्याट इज नट अदर देन कम्प्युटर। हेर्नुहोस् है, अब कम्प्युटर भनेपछि तपाईँको अगाडि भएको ल्यापटप मात्रै होइन, मेरो अगाडि भएको डेस्कटप कम्प्युटर मात्र होइन, तपाईँको मोबाइल फोन मात्रै होइन, every electronic devices which has the capacity to use the internet को प्रयोग गर्न सक्ने सबै इलेक्ट्रोनिक डिभाइसेसहरू, त्यस्तो इलेक्ट्रोनिक डिभाइसेसहरूलाई एउटै मात्र वर्डमा कम्प्युटर भन्छ। त्यो कम्प्युटर भन्छ भने कम्प्युटरको हेर्नुहोस् है, use of computer as a tool or target। हेर्नुहोस् है, कम्प्युटर, साइबर क्राइम इज द use of computer as a tool or target or both। टुलको रूपमा प्रयोग गरेर गरिने कुनै खालका अपराधहरू, टार्गेटको रूपमा प्रयोग गरेर गरिने कुनै खालका अपराधहरू, अथवा टुल र टार्गेटको रूपमा प्रयोग गरेर गरिने कुनै पनि खालका अपराधहरू, यी दुईटा अपराधहरूलाई यो चाहिँ कम्प्युटर, साइबर क्राइम इज अ सच क्राइम वेयर कम्प्युटर इज युज्ड एज अ टुल अर टार्गेट। टुल र टार्गेटको रूपमा गरेर गरिने खालका अपराधहरू सबै साइबर क्राइम हुन्। भने पछाडि अब हामीले के रहेछ त भन्दा हामीले सिलेबसमा हेर्नु पर्दाखेरि हामीले के कुराहरू हेर्दा रहेछौँ भन्दा सिम्पल हामीले युनिट 1 मा, यो त अब अलिकति सिलेबस पनि पुरानो भइसकेको छ, अब हामीले नयाँ सिलेबसको आधारमा केही अलिकति चेन्ज गरेका छौँ होइन। अब तपाईँहरूले पढ्ने भनेको नयाँ सिलेबस हो। नयाँ सिलेबसमा चाहिँ पुरानोको तुलनामा चाहिँ पुरानोको जति पनि त्यो पुरानोमा त टेलिफोन के हो, किनकि त्यति बेला टेलिफोनै पढ्नु पर्थ्यो। हेर्नुहोस्, फ्याक्स मेसिन के हो भनेर पढ्न पर्थ्यो, टेलिफोन के हो, फ्याक्स मेसिन के हो भन्ने सन्दर्भका कुराहरू थियो। अब अहिले चाहिँ यो टेलिफोन, फ्याक्स मेसिन जस्ता कुराहरूलाई चाहिँ अहिलेको सिलेबसले हटाएको छ। तर अहिलेको सिलेबसले हटाएको छ भनेर हामीले अहिलेको सिलेबस तपाईँहरूले पढ्न पाउनुहुन्न, किनकि तपाईँहरू थर्ड इयरको विद्यार्थी, तपाईँहरूले पुरानै सिलेबस पढ्नुपर्छ। भनेपछि तपाईँहरूले अब टेलिफोन भने के हो, फ्याक्स मेसिन भने के हो, फोन भने के हो भन्ने कुराहरू पनि तपाईँहरूको सिलेबसमा हुँदाखेरि हामीले टेलिकम्युनिकेसनमा के कुराहरू छ, के इस्युजहरू छ भन्ने कुराहरू हामीले हेर्छौँ। तर नर्मल्ली साइबर क्राइम के हो, साइबर लको स्कोप के हो, यसको नेचर के हो,
हेर्दा हेर्दै कति लेख्ने हो कि जति पनि लेख्न सकिने गरी बुझ्ने एउटा साइबर जुरिस्प्रुडेन्स भनेको कस्तो ल साइबर लको लागि आवश्यक छ, कस्तो ल साइबर लको लागि आवश्यक थियो र अब भविष्यमा पोस्ट मोडर्निज्मको कन्सेप्टको एंगलबाट हेर्दाखेरि भविष्यमा साइबरको क्षेत्रमा कन्ट्रोल गर्नको निम्ति नत्र त कस्तो हुन्छ भने यदि कानुन छैन अपराध हुँदैन। नेपालमा फुटबलमा चाहिँ म्याच फिक्सिङ गरे, जिल्ला अदालतले ठहर गराएको थियो, सर्वोच्चले अदालतले गएर चाहिँ प्रिन्सिपल अफ रेट्रोस्पेक्टिभ इफेक्टको आधारमा, प्रिन्सिपल अफ एक्स पोस्ट फ्याक्टर लको आधारमा लिएर गएर चाहिँ कानुन थिएन, त्यसकारणले गर्दा म्याच फिक्सिङमा कारबाही गर्न पाइँदैन भन्थ्यो। त्यस्तो सम्भावना नेपालमा धेरै हुन सक्छ। तर आजको दिनमा कति दुःख छ भने हाम्रो वर्तमान क्रिमिनल कोडको सेक्सन 305(6)(7) मा स्पेशली 7 मा डिजिटलको माध्यमद्वारा कसैले कसैको गाली बेइज्जती गर्यो भने अपराध हुन्छ भनेर व्याख्या गरिदिएको कारणबाट, यानी हेर्नुस् है, एकदमै बुझ्नुस्, एउटा कुरो यो साइबर ल स्पेशल ल हो। स्पेशल ल जेनरल लसँग बाज्यो भने जेनरल ल जहिले पनि तल पर्छ, स्पेशल ल माथि पर्छ, यो प्रिन्सिपल हो। साइबर ल स्पेशल हो। अनि हाम्रो मुलुकी क्रिमिनल कोड चाहिँ के हो त? मुलुकी क्रिमिनल कोड चाहिँ जेनरल ल हो। जेनरल लको सेक्सन 307 ले कसैले कसैको बारेमा अनलाइनबाट बेइज्जती हुने गर्ने खालका जुनसुकै कार्य गर्यो भने अपराध हुन्छ भनेर जब 2075 साल भदौ 1 गतेदेखि यो कानुन लागू भयो तब वास्तवमा भन्ने हो भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट पछाडी पर्यो। हुनलाई इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट स्पेशल ल हो। अब किन पछाडी पर्यो म भन्छु। किन पछाडी पर्यो भने नेपालमा साइबर लको मुद्दाहरू भनेको काठमाडौँ जिल्ला अदालतमा मात्रै चल्छ। नेपाल अधिराज्यभरि मुद्दा चलाउने निकाय भनेको काठमाडौँ जिल्ला अदालत मात्रै हो। अब जब काठमाडौँ जिल्ला अदालतमा मात्रै मुद्दा चल्छ त्यसपछि ओलाङचुङ्गोलाको मान्छे भन्नुस्, कञ्चनपुरको मान्छे भन्नुस्, ताप्लेजुङको मान्छे भन्नुस्, पाँचथरको मान्छे भन्नुस्, त्यतातिर मुद्दा पर्यो, साइबर लको मुद्दा पर्यो भने त्यो मान्छेलाई समात्न पर्यो, प्रहरी लाएर पठाउनु पर्यो, काठमाडौँमा ल्याएर चाहिँ प्रोसिक्युसन गर्न पर्यो, अनि जिल्ला अदालतमा लिएर गएर मात्र मुद्दा गर्नु पर्दाखेरि मान्छेहरू चाहिँ जति पीडित हुन्छन् ती पीडितले पनि धेरै मुद्दा नदिने अवस्था छ। त्यो के को कारणले भन्दा त्यो लको कारणले। हामीसँग आइटी एक्ट पास भएको छैन। पास नभए पछाडि चाहिँ के हो त भन्दा यो वास्तवमा चाहिँ यो टाढा टाढा भएको मान्छेहरूले ए होइन अब अहिले हाम्रो नयाँ कानुन छँदैछ, तपाईँलाई चाहिँ अलिकति यो चाहिँ के हो त गाली बेइज्जती गरेको भन्ने मान्नुस्। अब साइबर ल ट्याक्कै साइबर लको कोडको अट्याक गरेको यो चाहिँ सिस्टम उडाएको यस्तो सन्दर्भमा त अब समातेर ल्याएर पठाएर पनि कारबाही गर्नुपर्ने भयो। नत्र साइबर लले समेट्ने जति पनि इस्युजहरू छन् हामीले त पढ्न त भोलि पर्सि हामी पढ्छौँ स्लाइन्डर र लायबल भनेर होइन, सामान्य गाली बेइज्जतीलाई पनि त वास्तवमा साइबर ल लिएर गएर अहिलेको आइटी एक्ट हेर्नुस् न, हामीले मानौँ तपाईँले चाहिँ राज्यलाई त्यो पास भयो भने राज्यलाई अत्याधिक धेरै गाली गर्नुभयो, तपाईँको हजुरबाले फेसबुक चलाउँदै हो भनेर लेख्नुभयो भने हजुरबालाई पनि लिएर गएर चाहिँ हालिदिन्छ। आइटी एक्ट त्यति धेरै कडा आएको कारणले गर्दा पास हुन नसकेको। हामी यो आइटी एक्टमा पछि प्रोपर छलफल गरौँला क्लासमै। तर मैले भन्न खोजेको के हो त भन्दा साइबर ल आवश्यकै नभएको पनि होइन, त्यति धेरै अत्याधिक सालको कडा गरेर जुन चाहिँ के हो त भन्दा इम्प्लिमेन्टेसन गर्नलाई गाह्रो हुने खालको होइन। नत्र चाहिँ के हुन सक्छ भने नर्मल्ली एभ्रिथिङ इज पोसिबल इन द फेलियर अफ डेमोक्रेटिक कन्ट्री। प्रजातन्त्र फेल भएको ठाउँमा चाहिँ सबै कुरा सम्भव छ। नथिङ इज पोसिबल इन द सक्सेसफुल युज अफ डेमोक्रेसी। जहाँ चाहिँ प्रजातन्त्रको सफल प्रयोग भएको छ त्यहाँ केही कुरा पनि गाह्रो हुँदैन। अब त्यस्तो सन्दर्भमा हेर्ने हो भने यहाँ चाहिँ के हुन्छ भन्दा प्रोफिट मोटिभ्समा रहेका हाई लेभलका पर्सनालिटिज र पावर एक्सर्साइज गर्ने मान्छेहरूलाई लिएर गएर कारबाही गर्न एकदमै गाह्रो हुन्छ। अनि जेनरल मान्छेलाई कारबाही गर्न अति सजिलो हुन्छ किनकि हाम्रो कानुन अत्याधिक यो चाहे क्रिमिनल कोड होस् होइन, क्रिमिनल कोड अहिले भनौँ न सामान्य अवस्थामा लिने हो भने पोलिटिकल इस्युजहरूमा नाम लिन चाहन्न, तर केही त्यस्ता नेताहरूले गरेको त्यो स्लाइन्डर र लायबल जस्ता इस्युजहरूमा जनरल मान्छेलाई जति सजिलोले कारबाही गर्न सकिन्छ र पोलिटिसियन्सहरूलाई कारबाही गर्न गाह्रो छ। किनकि अहिले हरेक नेताहरूले एक अर्कालाई चाहिँ गाली बेइज्जती हुने गरी गाली गरिरहेको अवस्थाहरू छ, जसलाई राजनीति अब अस्ति क्रिमिनल केस त छुट लियो भने पछाडि अहिले अब त्यो राज्यको धेरै कुराहरू नगरौँ, तर हामीले प्रिन्सिपल्ली ल कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हेर्दाखेरि हामीले यसको स्कोप, यसको नेचर, यसको इम्पोर्टेन्स र यसको जुरिस्प्रुडेन्स भनेको साइबर जुरिस्प्रुडेन्स के हो भनेर हामीले सिम्पल युनिट 1 मा हेर्छौँ। अनि
युनिट 2 मा गइसके पछाडि हामीले यो टेक्नोलोजीको बारेमा के हो, टेक्नोलोजिकल अलिकति पार्ट, ल र टेक्नोलोजीको सम्बन्ध के हो, कसरी ल र टेक्नोलोजी जन्मियो होला, टेलिकम्युनिकेसन भनेको के हो, फोन के हो, यस्तो कुराहरू सामान्य हामी युनिट 2 लाई गएर हेर्छौँ। अनि युनिट 3 मा गइसकेपछि हामी क्राइम हेर्छौँ। क्राइम हेर्दाखेरि चाहिँ के हो त भन्दा साइबर क्राइम, व्यक्ति विरुद्ध हुने साइबर क्राइम के हो, क्राइम अगेन्स्ट इन्डिभिजुअल, अनि सम्पत्ति विरुद्ध हुने साइबर क्राइम के हो, क्राइम अगेन्स्ट द प्रोपर्टी, अनि साइबर क्राइम राज्य र समाज विरुद्ध हुने साइबर अपराध के हो भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ फेरि के हो त भन्दा तेस्रो नम्बरमा त्यो गएर साइबर क्राइमको बारेमा हामीले हेर्छौँ। अनि हामी अलिकति के हो त भन्दा इन्टेलेक्चुअल प्रोपर्टीलाई पनि अलिकति जोडेर गएर हेर्छौँ, किनकि इन्टेलेक्चुअल प्रोपर्टीबाट साइबर अपराध धेरै हुन सक्ने सम्भावना भएको छ। अनि हामी डिजिटल सिग्नेचर्स, अहिले चाहिँ भनौँ न डिजिटल सेक्युरिटीलाई आएको डिजिटल सिग्नेचर र यसको इम्पोर्टेन्सहरू हामीले अलिकति गएर हेर्छौँ। अनि त्यसभन्दा पछाडि गएर हामीले इन्स्टिट्युसनल मेकानिजम भनेको साइबर ललाई गभर्न गर्नको निम्ति, साइबर ललाई कन्ट्रोल गर्नको निम्ति अहिले जति पनि इन्स्टिट्युसन मेकानिजमहरू छ त्यो इन्स्टिट्युसन मेकानिजमलाई लिएर गएर हामीले गएर हेर्छौँ। अब यसरी हेर्दाखेरि जम्मा जम्मी तपाईँहरूले 3टा क्वेसन्सको एन्सर दिन पर्छ। त्यो 3टा क्वेसन्सको एन्सरमा एउटा जेनरल ल, साइबर ल के हो भन्ने सन्दर्भबाट एउटा आइहाल्छ, साइबर क्राइमबाट एउटा क्वेसन फरक नै जाँदैन। अनि लेजिस्लेटिभ पार्ट भनेर ल, साइबर लसँग सम्बन्धित लहरू के छन् त वास्तवमा इन्टेलेक्चुअल प्रोपर्टी लको, कपिराइट एक्ट, ट्रेडमार्क एक्ट, कम्पनी एक्ट, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, अहिले आएको ड्राफ्ट आइटी एक्ट, यी एक्टहरू लजहरूको बारेमा एउटा क्वेसन्सहरू आउन सक्छ। क्राइमको बारेमा एउटा क्वेसन आउन सक्छ, डिजिटल सिग्नेचर र चाहिँ यो बारेमा आउन सक्छ। भनेपछि हामीले क्याटेगोरिकल्ली 5-7 वटा इस्युजहरूलाई हामीले गम्भीर रूपमा पढ्यौँ भने साइबर ललाई पासै गर्न गाह्रो कुरा चाहिँ छैन। तर पास गर्न गाह्रो हुन्छ भनेर मात्रै पढ्न आउनेहरूले नपढ्नु होला। जसलाई साइबर लको बारेमा चाहिँ के अहिलेको चाहिँ समसामयिक इस्युज पनि हो, अनि यो पढ्दाखेरि अलिकति इन्ट्रेस्ट, अलिकति भनौँ न अहिलेको सिचुएसन कतातिर रहेछ, यो टेक्नोलोजीको कस्तो ल चाहिँ राज्यले बनाएको रहेछ भन्ने सन्दर्भबाट हामीले अलिकति हेर्ने हो भने त्यो व्यक्तिलाई छ। अनि अर्को कुरो त्यो यो हाउगुजी कस्तो हाउगुजी भने टर्मिनोलोजी नै थाहा छैन, त्यस कारणले गर्दा साइबर ल पढ्न सक्दिनँ भन्ने खालको मनस्थिति पाल्नु भएको छ भने त्यो तपाईँको भ्रम हो होइन। यो लेभलमा आइसकेर ब्याचलर पास गरेर आइसकेपछि जस्तै मैले एउटा कुरो भन्छु, ऱ्यान्सम वेयर भनिदिन्छौँ। ऱ्यान्सम वेयर भनेको के हो भनेर पहिला सुन्न नआउन सक्छ, तर ऱ्यान्सम वेयरको बारेमा मैले व्याख्या गरिसके पछाडि त्यो चाहिँ के हो त भन्दा अहिलेको भनौँ न मान्छे किडन्याप गरेको त तपाईँले सुन्नु भएको छ, तर साइबर जगतमा पनि एउटा किडन्यापिङ हुन्छ कि। त्यो किडन्यापिङ भनेको के हो त भन्दा ऱ्यान्सम वेयर हो। त्यो ऱ्यान्सम वेयर कसरी किडन्यापिङ भन्यो भने मैले अहिले यहाँबाट बस्दाखेरि मानौँ अहिले मैले यहाँबाट साइडबाट यहाँबाट चाहिँ मानौला मन्जुको मैले कम्प्युटर अथवा मोबाइल फोनलाई मैले यहाँबाट एउटा लिङ्क पठाइदिएँ, उसले सट्ट खोलिसकेपछि उसको अटोमेटिकल्ली बन्द भएर पिन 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 भनेर बस्यो। त्यो पिन भन्ने बित्तिकै मैले उसलाई फोन गरेँ, मैले चाहिँ तपाईँको साइबर लको क्लास पढ्न नदिन निम्ति चाहिँ तपाईँलाई यो तपाईँको सफ्टवेयर उडाइदिएको छु, त्यहाँ 4वटा पिन हान्न पर्छ। त्यो 4वटा पिन तपाईँले एक्सेप्ट गर्नुभयो भने चाहिँ तपाईँको फेरि जस्ता तस्तै हुन्छ, होइन भने तपाईँको सिस्टम नै कोल्याप्स हो भनेर मैले फोन गर्छु। त्यसको लागि मैले फिरौती रकम माग्छु कि मेरो खातामा 100 रुपियाँको रिचार्ज हालिदिनुहोस्, नत्र होइन भने म तपाईँ त खोल्दिनँ भनेर भन्छु। भनेपछि उहाँले 100 रुपियाँ रिचार्ज हालिदिनुभयो, 100 रुपियाँ पैसा मलाई पठाइदिनु भयो भने मैले उहाँलाई त्यो पिन नम्बर दिन्छु, के अरे चाहिँ EFCD भन्ने 4वटा पिन दिन्छु। त्यो पिन उहाँले हालेपछि उहाँको अटोमेटिक खोल्छ। यो सामान्य उदाहरण हो। यो ऱ्यान्सम वेयर भनेको वर्ल्डको सेक्युरिटी सिस्टमलाई कोल्याप्स गरेर डलरौँ चार्जहरू चाहिँ तपाईँको किडन्याप गर्ने किडन्यापरहरू हुन्। त्यो ऱ्यान्सम वेयर हो। अब होइन ऱ्यान्सम वेयर सबै कस्तो कस्तो रहेछ, कहाँ यो चाहिँ अब चाहिँ यो फ्यामिली ल जस्तो सजिलो कहाँ छ त यो भनेर एनालाइसिस गर्नेहरू चाहिँ नपढ्नु होला। आज आइहाल्नु भयो, यो राम्रै भयो होइन, किनकि साइबर लको बारेमा ज्ञान पाएर पढ्नु र ज्ञान नपाइकन पढ्नु फरक छ। यो सिलेबसको बारेमा त्यस कारणले मैले आज कन्टेन्टमा प्रवेश नगरिकन यो सिलेबसको बारेमा चाहिँ छिरेर मैले भनिदिएको कारण त्यही भएर हो। किनकि धेरै मलाई लाग्दैन अब यो मैले सिस्टममा हेर्दाखेरि 50-60 जना देखाएको छु, आज क्लासमा हुनुहुन्छ 255 जना। अब त्यो 50-60 जनालाई मात्रै एड गरेर 255 जनालाई रोक्न मसँग सक्छु, तर मैले यो सुरुवातमा म रोक्दिनँ, किनकि हाम्रो ल क्याम्पस अहिले 1 जना मात्रै प्राविधिक भएको कारणले गर्दा र त्यो 1 जनाले चलाउन नपर्ने गर्दा उहाँलाई चाहिँ अहिले चाहिँ 3000 हिजो 3132 वटा इमेल आयो। अनि 3200 इमेलमा तपाईँहरूले के गल्ती गरिदिनु भयो भने मेरो रिप्लाई आएन भनेर तपाईँले पटक पटक मेल पठाउनु भयो।
अनि तपाईहरुको सबै मेललाई लिएर गएर भेरिफाई गर्दै यसलाई पहिल्यै गरे रहेछ भन्ना समय गएर सबै सत्यानाश भएको कारण त अहिले गल्ती हुँदाखेरि क्याम्पसले गरेन भनेर क्याम्पसलाई गाली गर्न पनि पाउनुहुन्छ, त्यो तपाईहरुको राइट्स पनि हो। किनकि अब त्यो 10,000 भर्ना लिनु विद्यार्थीको के अरे कलेजको कमजोरी हो, भर्ना पाइसकेपछि गाली गर्नु तपाईहरुको राइट्स हो हैन। त्यसैकारणले गर्दाखेरि चाहिँ त्यो के भयो भन्दाखेरि अब यो साइबर लको विद्यार्थीहरुले मात्रै हामी बिस्तारै बिस्तारै चाहिँ जाउँला अनि पढ्नुहुन्छ भनेदेखि चाहिँ त्यो आउनलाई प्रब्लमहरु चाहिँ छैन। तर के हो त भन्दा यो टिम्स अनि टिम्समा आइसकेपछि राइट्स विद्यार्थी किन नो योर सिलेबस मात्रै हैन, नो योर स्टुडेन्ट पनि हुनुपर्छ के। आफ्नो विद्यार्थीहरु पनि चिनेर पढाउन पायो भने मैले यी विद्यार्थीहरु मेरा हुन्, मैले यिनीहरुलाई चाहिँ यो किनकि यो इस्युमा किन अब भनौँ न हामीसँग 80 वटा बेन्च थियो, 6 जना बस्नुहुन्थ्यो, 8 × 48 480 पोडियममा उभिन दिनुहुन्न थियो भन्दा 500 जना विद्यार्थीलाई समेत चिन्ने गरी पढाइएको थियो भने पछाडि अब यहाँ त यो अनलाइन हो, यो यहाँ आतंक धेरै हुन सक्छ कि फेरि यसमा। यो अनलाइन भनेको चाहिँ यो यति धेरै राइट्सहरु छ तपाईहरुलाई दुरुपयोग गर्ने, तपाईहरुले चाहिँ त्यो इथिक्स प्रयोग गर्दिनु भयो भने त्यो गलत हुन्छ। त्यसकारणले मैले चाहिँ साइबर लका विद्यार्थी को हुन् भनेर चिन्नको निम्ति यति कुराहरु मैले भनेको। सिम्पली साइबर लमा हामीले थोरै युनिटहरु पढ्छौं, हामी डिजिटल सिग्नेचर्सका बारेमा कुराहरु पढ्छौं, इंटेलेक्चुअल प्रोपर्टीको बारेमा हामी कुराहरु पढ्छौं, हामी लज पढ्छौं, हामी इन्स्टिट्युसनल मेकानिजम भनेको चाहिँ के हो त भन्दा सूचना प्रविधि मन्त्रालयले के कस्तो कामहरु गरिरहेको छ हैन, चाहिँ भनौँ न यति धेरै इस्युजहरु चाहिँ अनि बर्निङ इस्युजहरुको बारेमा हामी केही छलफल गर्छौं र चाहिँ साइबर कस्तो खालको अपराध साइबर अपराध हो भनेर भन्ने कुराहरु हामीले हेर्छौं। अब यो साइबर अपराध मैले धेरै वर्ष भयो, लगभग बीएलएलबी को फर्स्ट ब्याचदेखि नै मैले साइबर ल पढाइरहेको छु। त्यसकारणले गर्दाखेरि चाहिँ पुरानो अवस्था र अहिलेको अवस्था हामी एनालाइसिस गरेर पनि हामीले त्यसलाई गएर हेर्नुपर्ने हुन सक्छ हैन। अब हामीले यो चाहिँ के हो त भन्दा यो डिजिटल सिग्नेचर्सका कुराहरु, एक्जिस्टिङ लज र पोलिसीजका कुराहरु, एक्जिस्टिङ ल र पोलिसीमा चाहिँ के हो त भन्दा रिलेभेन्ट लेजिस्लेसन्सहरु के हुन्, इन्टरनेट गभर्नेन्सको कन्सेप्टहरु के हो भन्ने जस्तो इस्युजहरुलाई हामीले लिएर गएर हेरेर चाहिँ हामीले पढ्छौं। र अर्को कुरो भनेको यसको लागि तपाईहरुलाई सबैभन्दा पीरको कुरा भन्दैछु म तपाईहरुलाई पर्ने पीरको बारेमा। चट्ट हेर्दाखेरि बाहिर ल क्याम्पसको बाहिरको पसलहरुमा कतै त्यो चुटुक्क साइबर लको गेस्ट पेपर पाइदैन। अब गेस्ट पेपर पढेर क्लास ड्याम केयर गेस्ट पेपर मात्र पढेर पास हुने हो भनेर भन्नेहरुले 1-2 धक्का त पाइसक्नु भयो होला फर्स्ट इयरमा हैन। अब सेकेन्ड इयरको पनि रिजल्ट छिटै हुन्छ। अब त्यो त्यतातिर गएर गेस्ट पेपर मात्र पढेर चाहिँ दिन्छु भनेर भन्नेलाई अलिकति गाह्रै छ। साइबर लको गेस्ट पेपर छैन समस्या। अनि किताबहरु इंग्लिशकामा किताबहरु छन्, नेपालीमा पनि किताब छैन, मैले त्यो भनिदिन्छु। तर अब क्लासै लिएर चाहिँ म कभर अप गर्छु भनेर भन्नु भयो भने चाहिँ मलाई लाग्छ मैले मेरो आफ्नो मेहनतले तपाईहरुलाई जस्टिस हुने गरी नै मैले चाहिँ म प्रयास गर्छु हैन। अब म पढाउँछु त भनेर भन्दिन, म प्रयास गर्छु। मेरो प्रयासमा तपाईहरुको मेरो सेन्टिमेन्ट्स र तपाईहरुको सेन्टिमेन्ट्स म्याच भयो भने तपाईहरुलाई सहजै होला। अब अन्यथा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो यति कुराहरु मैले तपाईहरुलाई भनिसके पछाडी साइबर ल लिने विद्यार्थीहरुलाई हार्दिक स्वागत छ। भोलिदेखि हामी अन टाइम चाहिँ पढ्छौं र अनि आजको मेरो कुराहरुले तपाईहरुलाई कन्फ्युजन छ र यसबाट यतापट्टि नआउँदा हुन्छ भन्यो भने अब त्यो के रे यसो पढ्दिनु न त भनेर चाहिँ नआइदिनु होला। त्यसले पढ्दिनु त भनेर आउने विद्यार्थीहरुले डिस्टर्ब गरेको कारणले अरूलाई पनि असर पर्न सक्छ। आफ्नो विषय पढ्नु होला। तपाईहरु यता पढ्दा उता घाटा हो नि, किन अहिले त लकडाउन छ, जता जता पढे पनि हुन्छ नि त। कस्तो मजा छ घरमा बस्ने अनि चाहिँ उता क्लास लिनाउने यता पनि हुँदा पनि आफ्नो विषय चाहिँ नछुटाउनु होला। बाँकीको सन्दर्भमा आउनुभयो भने स्वागत छ हैन। किनकि विषय दुईटा विषय लिन पर्छ। विषय लिँदाखेरि आफूलाई कन्टेन्ट हेरेर लिनु होला है, कन्टेन्ट अवस्था सबै हेरेर छान्नु होला। अनि अब अर्को एउटा समस्या पनि भनिदिन्छु तपाईहरुलाई। के हो त भन्दा चुज गरेर इमेल पठाइसक्यो, अब चाहिँ यो छोड्न मन लाग्यो भनेर भयो भने के गर्ने भन्ने सन्दर्भको एउटा प्रब्लम हुन सक्छ। त्यो प्रब्लम चाहिँ ल क्याम्पसले तत्कालको अवस्थामा सुन्न सक्दैन, किनकि उहाँ त्यो हाम्रो प्राविधिक सरहरुलाई एकदमै धेरै लोड परिरहेछ हैन अहिले। त्यसकारणले गर्दा अहिले चाहिँ के गरिरहेछ भने जस्तै 1000 जना एड गरेको छ भने 1000 जना साइबर लको ग्रुपमा हालिदिएको छ के। त्यसकारणले तपाईहरुलाई लिंक सरसर हेर्न सजिलो भएको अहिले अप्सनललाई पनि रेगुलर जस्तै गरी चाहिँ हालिदिएको छ, किनकि विद्यार्थीहरु वञ्चित चाहिँ नहुन् है भन्ने हो। जम्माजम्मी पढ्नै नपाएर वञ्चितै नहुन् भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ यति इस्युजहरु चाहिँ तपाईहरुले ख्याल गर्दिनु होला। जम्माजम्मी हामीले 5-7 वटा जति क्वेशन्सको टार्गेटलाई पनि ब्याकअपमा राख्छौं
अनि साइबर जुरिस्प्रुडेन्स के हो भनेर यसको नेचर स्कोपको बारेमा पनि हामी सर हेर्छौँ। अनि त्यही हरेक इस्युजहरू आउँदाखेरि त्यो इस्युजसँग सम्बन्धित अहिले त धेरै आउँदैन, हेर्नुहोस् अगाडिको पार्टमा चाहिँ हामीले थ्योरिटिकल बेस मात्र धेरै पढ्छौँ। साइबर ल के हो, साइबर लको इम्पोर्टेन्स के हो, नेचर के हो भनेर हामीले धेरै कुराहरू पढ्छौँ र यसको जुरिस्प्रुडेन्सहरू हामीले पढ्छौँ। अब साइबर क्राइममा गइसके पछाडि यसका टाइप्सहरू पढ्दाखेरि फेरि साइबर लको टाइप्स कस्तो छ भने तपाईँहरूले जानेको साइबर लको क्राइमको प्रकार चाहिँ मैले नजाने हुन सक्छु, किनभने हिजो साइबर लको एक प्रकारको चाहिँ अपराध भइरहेको हुनसक्छ, आज नयाँ क्रिएट भएर अर्को अपराध भइरहेको हुनसक्छ, किनकि यो त टेक्नोलोजीको चाहिँ प्रयोग हो होइन। साइबर लका प्रकारहरू मसँग 200 प्रकारका नामहरू छन्। अब हामीले के 200 प्रकार पढ्ने हो त कन्फ्युजनै नहुने, त्यो पछि हामीलाई त्यसरी साइबर लको प्रकारहरू सबै जान्नुपर्छ भन्ने कुराहरू छैन। हामीले के चाहिँ जान्न पर्छ भने व्यक्ति विरुद्ध हुन सक्ने खालका अपराधहरू के हुन्, कम्प्युटरलाई युज गरेर गरिने खालको अपराध के हो, कम्प्युटरलाई टार्गेट गरेर गरिने खालको अपराध के हो, राज्य विरुद्ध हुने अपराधहरू के हुन् भन्ने सन्दर्भबाट हामीले हेर्न पर्छ। हाम्रो चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको दफा 44 देखि 57 सम्म क्लियरली विद्युतीय अपराध, विद्युतीय कारोबार चाहिँ यसले त्यसलाई कन्ट्रोल गरेको छ। त्योभन्दा बाहेक अहिलेको नयाँ कोडले त अलि व्यापक नै छलफल गराएको छ। अब त्यसको सन्दर्भमा चाहिँ हामीले अरू इस्युजहरू पनि त्यसमा हेरेर हामी छलफल गर्छौँ। यति भइसके पछाडि हामीले 2टा एक्ट मात्रै हो विशेष गरी पढ्नुपर्ने भनेको, प्रस्तावित अपराध संहिता, प्रस्तावित यो आइटी इन्फर्मेसन टेक्नोलोजी एक्ट र इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टलाई हामीले केही कुराहरू चाहिँ हामीले हेर्छौँ। अब यहाँ हाम्रो अब क्लास सकिन लाग्दाखेरि पनि प्रवेश गर्दै हुनुहुन्छ केही साथीहरू। अब यो यसलाई चाहिँ अलिकति अब तपाईँहरू पनि अरूलाई त मैले अब धेरै भन्दिनँ, धेरै विद्यार्थीहरूको नेचर मलाई थाहा छैन, तर जो विद्यार्थीहरूले सेक्सन सी मा मसँग जुरिस्प्रुडेन्स र क्रिमिनल ल पढ्नु भएको छ, ती विद्यार्थीहरूले नेतृत्वदायी भूमिका निर्वाह गरेर साइबर ललाई स्मुथली लैजानुहुन्छ। मैले अनुहार चिनिरहेको छु यहाँ बसेर, धेरै विद्यार्थीको नाम पनि थाहा भइरहेको छु होइन। त्यसलाई चाहिँ अलिकति यसलाई चाहिँ अलिक प्रयोग गरेर जानु होला भन्ने मैले अपेक्षा गर्दै तपाईँहरूलाई साइबर लमा धेरै धेरै धन्यवाद छ, स्वागत पनि छ यो साइबर ल पढिदिनु भएकोमा। होपफुल्ली हामीले सफल अवतरण गराउँछौँ साइबर ललाई, चाहिँ कसैको पनि परीक्षा नबिग्रियोस् भन्ने मेरो चाहिँ उद्देश्य मात्रै हो। अब मैले धेरै तपाईँहरूको जिज्ञासा धेरै हुनसक्छ, मैले कसैको पनि क्वेसन लिन्न आज तपाईँहरूलाई मैले प्रश्न मात्रै छोडिदिएको है, किनकि तपाईँहरूलाई साइबर ल लिन उपयुक्त छ कि छैन भन्ने सन्दर्भबाट मात्रै मैले चाहिँ गरेको छु होइन। अब केही इस्युज छ त्यस्तो भन्नुपर्ने छ भने चाहिँ ह्यान्ड रेज गरेर भन्नुभयो हुन्छ। मसँग जम्मा अब एकजना मैले भनेको प्लिज